बाढी पहिरो। पहिरो जमिनको उच्च भागबाट जमिन भत्केर तल खस्ने प्राकृतिक क्रियालाई पहिरो भनिन्छ। पहिरो एउटा भूवैज्ञानिक घटना हो। पहाडमा हुने भूस्खलनलाई पहिरो भनिन्छ। पहिरो जानुका कारणहरू धेरै हुन्छन्। रुख बिरुवाको अन्धाधुन्ध फडानी, भूगर्भिक अध्ययन बिना पहाडमा सडक तथा अन्य संरचना आदिको निर्माण आदि मानवद्वारा निर्मित कारणहरू हुन् भन्ने प्राकृतिक कारणहरू जस्तै अतिवृष्टि, भूकम्प आदिको कारणले पनि पहिरो जाने गर्दछ। बाढी नदीमा पानी बढेर आउँदाको अवस्था हो। बाढी अधिक मात्रामा पानी एकत्रित हुनु हो। सामान्यतः वर्षायाममा अत्याधिक पानी परेपछि नदीमा बाढी आउँछ। बाढीले आसपासका जमिन काटेर लैजाने र सम्म भागमा नदीका आसपासका जमिन डुबाउने गर्दछ, जसलाई डुबान पनि भन्ने गरिन्छ। पर्यावरण सन्तुलन बिग्रिने गरी गरिने सहरीकरण, विकास निर्माणका कार्यहरू, अनियन्त्रित जनसङ्ख्या वृद्धि, स्रोत र साधनहरूको अत्याधिक प्रयोग आदिका कारण वातावरण प्रदूषित हुने गर्दछन्। असन्तुलित पर्यावरणले बाढी, पहिरो, महामारी, खडेरी अनि काल जस्ता प्राकृतिक प्रकोपहरू निम्त्याउने गर्दछ। हाम्रो देश नेपालमा बाढी पहिरो एउटा गम्भीर समस्या बन्दै आएको देखिन्छ। यसले हजारौँ मानिसहरू घरबार विहीन र मृत्युको कारण बनिरहेको छ। यसले गर्दा मानव जीवनको साथै धन सम्पत्ति, पूर्वाधार, कृषि उपज र पशुपक्षीको जीवनमा समेत ठुलो क्षति पुर्याइरहेको देखिन्छ। नेपालमा बाढी पहिरो विभिन्न कारणले आउने गर्दछ, जसमध्ये मुख्य कारण हो भारी वर्षा हुनु, वनजङ्गल फडानी, अव्यवस्थित खानी उत्खनन, कल कारखाना र अव्यवस्थित तरिकाले बाटो निर्माण जस्ता मानवीय गतिविधिहरूले बाढी पहिरोको जोखिमलाई बढाउँछ। त्यसै गरी भारी वर्षा र ठुला ठुला नदीहरूमा आउने बाढीले पहिरोको जोखिमलाई बढाउँछ। विशेष गरी वर्षायाममा बाढी पहिरो धेरै आउने गर्दछ। ठुला नदीहरू, खोला र खहरेमा बाढी आएपछि पानीको बहावले छेउछाउको बाटो, बस्ती, भिर, पाखा, खेतबारी सबै बगाएर लैजाने गर्दछ। त्यसैले भिरालो पहाडी भूभाग र नदी किनारमा भएका गाउँ बस्तीहरूलाई वर्षायाममा वा वर्षा हुनु पूर्व त्यस्ता ठाउँहरूमा सतर्क भएर सुरक्षाका उपायहरू अपनाउनु पर्दछ। पहिरो रोकथामका उपायहरू। पहिरो रोकथामका लागि पहिरो जाने ठाउँमा पानीको नियन्त्रण गर्नु मुख्य कारण हो। पहिरो जान सक्ने ठाउँको भौगोलिक अध्ययन गरेर पहिरो रोकथाम गर्न सकिन्छ। कल्भर्ट बनाउने, पानीलाई जमिनमा छिर्नबाट रोक्ने संरचनाहरू बनाउने, उपयुक्त रुख बिरुवाको पहिचान गरेर रुख रोप्नु आदि गर्ने। पहिरो रोकथाममा भूगर्भितको ठुलो भूमिका रहेको हुन्छ। पहिरो जानुको कारणहरू। भूगर्भिक अध्ययन बिना निर्माण गरिएका सडक संरचना, रुख बिरुवाको अन्धाधुन्ध फडानी हुनु, भूकम्प, प्राकृतिक तथा मानव सिर्जित दुवै, भिर कटानद्वारा गरिने अव्यवस्थित सडक निर्माण कार्य, नदीद्वारा भिरको फेदी काट्नु हुनु जसले भिरलाई अस्थिर बनाउनु, अविरल वर्षा हुनु, पहिरोबाट बाँच्ने पूर्व तयारी, माटो बगिरहने भिरालो जमिनमा घर नबनाऊ, घर बनाउनु अघि खडेरीको माटो विज्ञबाट जाँच गराऊ। एकपटक पहिरो गइसकेको ठाउँमा फेरि फेरि पहिरो जान सक्छ। त्यसैले घर बनाउन लागेको ठाउँमा पहिले पहिरो गएको छ छैन बुझौँ। अहिले आएको पहिरोको थुप्रो डिब्रिस
फ्यान रहेको ठाउँमा घर बनाउनु अत्यन्तै जोखिमपूर्ण हुन्छ। भिरालो ठाउँमा घर बनाएको छ भने खाली ठाउँमा जरा बलियो भएका रुख बिरुवा रोपौँ। वरपर रिटेनिङ वाल लगाऊ र घरमाथि र वरिपरि पानीको निकास सर्लक्क तर्काऊ। घर पछाडि वा दायाँ बायाँ कमलो माटोको ठुलो कान्लो अथवा ढिस्को छ भने त्यहाँ रेटिङ वाल बनाऊ। लगातार पानी परिरहेको छ भने राति चनाखो बनाऊ। पहिरो आउने शङ्का लागेमा सुरक्षित स्थानमा आश्रय लिऊ। आफ्नो घर वरपर पहिरो जान सक्ने सम्भावित ठाउँको पहिचान गरौँ। पहिरोका पूर्व सङ्केत देखिएको अवस्थामा भाग्ने बोटसहितको सुरक्षित ठाउँमा पहिले नै पहिचान गरी सङ्केत गरेर राखौँ। खहरी वा ठाडो खोल्साबाट नजिकै घर बोट नबनाऊ। बर्खातको बेला घरमाथि सडक बाटोहरूका ढल निकास खोल्सा खोल्सीहरू थुनिएको छ छैन हेरौँ। थुनिएका निकासहरू खोलौँ र बस्तीतर्फ भल पस्नबाट रोकौँ। पक्की नाला बनाएर पानी तर्काउँ। बाढी पहिरो नियन्त्रणका तत्कालीन उपायहरू। आफ्नो गाउँघरमा माथिल्ला भागबाट गहिरो कुलो काटी पानीको उचित व्यवस्थापन गर्ने। कतै जमिन चिरा परेको देखेमा त्यसभित्र पानी नछिर्ने गरी टाल्ने। आफ्नो घर तलमाथि जमिन तथा घरभित्र गहिरो चिरा परेको भएमा तुरुन्त सुरक्षित स्थानमा गएर बस्ने। पानीको बहाव बढ्दै ढुङ्गा माटो कटान गरेमा आफूभन्दा तल्लो भागमा बस्ने जनसमुदायलाई सूचना दिने। भूकम्पको धक्काले आफ्नो घर वरपर कतिको क्षति गरेको छ त्यसको राम्रोसँग निगरानी गर्ने। पहिरो कटान र यसले गर्ने क्षतिको आकलन गरी विकास निर्माणका कामहरू जस्तै बाटो खन्ने, ढुङ्गा निकाल्ने, कुला तथा नहर बनाउने। दीर्घकालीन समाधानका केही सुझाव। पहिरो जान सक्ने क्षेत्र पहिचान गर्न, भूगर्भिक अध्ययन गर्ने, पानीको उचित व्यवस्थापन गर्न, कम्तीमा 50 वर्षको पानी पर्ने सूचना आकलन गरी त्यही अनुसारको कुलेसो काट्ने र त्यसलाई खोला खोल्सामा लगेर निकास दिने। जमिन चिरा परेको क्षेत्रको विस्तृत भूगर्भिक अध्ययन गर्ने र बस्न मिल्ने र नमिल्ने क्षेत्र छुट्याउने। भूगर्भिक हिसाबले नाजुक क्षेत्रका बस्ती उचित स्थानमा स्थानान्तरण गर्ने। पहिरो गइसकेको ठाउँमा थप क्षति हुन नदिन रोकथामका उपाय अपनाउने। हरेक वर्ष विकास निर्माणका काम गर्नु पूर्व यसले पार्न सक्ने असरको पूर्व अनुमान गर्न भूगर्भिक अध्ययन गर्ने। विपद व्यवस्थापनका लागि ग्रामीण स्तरमा सूचना केन्द्र स्थापना गर्ने। पहिरोका पूर्व सङ्केतहरू प्राय सुक्खा रहने भिरालो जमिन, पानी नपर्दै रसाउनु, जमिन भुक्का फुल्नु, भासिनु, चिरा पर्नु, ध्वाज फाट्नु, जमिनमा पहिलेदेखि नै रहेको चिरा वा ध्वाजा फराकिलो हुँदै जानु, रुख बिजुलीको पोल वा घरका खाँबा ढल्लिनु, घरको भित्ता पर्खाल चिरा देखिनु र बढ्दै जानु, घरका झ्याल ढोका बाँगिनु र खोल्न गाह्रो हुनु, जरुवा पानीको मूल सुक्न वा जमिनभित्रबाट पलाउने पानी धमिलो हुनु, रुख ढल्दै ढुङ्गा माटो सोहोरिँदै आएको जस्तो आवाज आउनु, जमिन मुनिबाट चट्टान फुटेको जस्तो कटकट आवाज आउनु, जमिन थर्केको जस्तो हुनु। पहिरो आउने सङ्केत पाए के गर्ने? नआत्तिने तर जतिसक्दो चाँडो सुरक्षित स्थानतिर जाने।
सामान जोगाउनतिर नलाग्ने, आफू र आफ्नो परिवारलाई सुरक्षित स्थानतिर लैजाने, उल्सी बग्नेतर्फ नभाग्ने, दायाँ र बायाँ अग्लो ठाउँतिर भाग्ने, पहिले नै पहिचान गरिएका सुरक्षित स्थानतर्फ भाग्ने, आफ्नो क्षेत्र तथा माथिल्लो भेगमा ठुलो पानी परेको अवस्थामा राति कमसेकम एकजना जाग्दै बस्ने, पहिरो आए के गर्ने, पहिरो आएको ठाउँबाट जतिसक्दो टाढा सुरक्षित ठाउँतर्फ जाने, किनकि त्यही फेरि अर्को पहिरो जान सक्छ। छिमेकी प्रहरी र प्रशासनलाई खबर गर्ने, प्रहरी वा भल बाढी बग्ने तल्लो भेगका बासिन्दालाई खबर गर्ने, कोही पहिरोमा पुरेको छ कि भनी हेर्ने र त्यसको जानकारी उद्धारकर्मीलाई दिने, पहिरोमा घाइतेलाई प्राथमिक उपचार गरी तुरुन्त स्वास्थ्य संस्था लैजाने। कस्तो ठाउँमा पहिरोको जोखिम बढी हुन्छ? पुरानो पहिरोको थुप्रो, डेब्रिस फ्यान गइसकेको ठाउँ, भिरालो जमिनले भित्र भाङ परेको, जमिन डोजर लगाएर सडक खनेको पहाडको छेउछाउ, पानीको प्राकृतिक बहाव वा खोल्सा खोल्सी अवरोध गरेर निर्माण गरिएको ठाउँ।